नमस्कार दर्शक मित्र, आज हामी आएका छौँ मधुबन नगरपालिका बर्दियामा ओराली बजारमा छौँ। हिजोको घटना तपाईँहरूले समाचारमा सुन्नुभएको पनि हुनसक्छ। हिजो चाहिँ यहाँ जो पछाडिको दृश्य तपाईँले देखिराख्नु भएको छ, एकजनामाथि सुरक्षाकर्मीले गोली चलाउनु भएको थियो र जसको कारणले गर्दाखेरि उहाँको मृत्यु भएको थियो। यहाँ आन्दोलन भएको थियो, यो आन्दोलन हुनुको कारण चाहिँ यहाँनिर के थियो भने यतापट्टि यहाँनिर खाता कोरिडोर पर्छ राष्ट्रिय निकुञ्ज, जहाँनिर चाहिँ नेपालको राष्ट्रिय निकुञ्ज र भारतको राष्ट्रिय निकुञ्ज दुइटालाई जोड्ने बाटो छ र यहाँनिर बारम्बार बाघले र जङ्गली जनावरले आक्रमण गरेर विभिन्न व्यक्तिहरूलाई घाइते बनाउने मृत्यु हुने भइराखेको थियो। त्यो अर्थमा यहाँको स्थानीय जनताले चाहिँ माग गर्नुभएको थियो त्यो कुरा रोकिनुपर्छ भनेर। हिजो मात्रै बिहान 9 बजेतिर चाहिँ अस्मिता चौधरी 41 वर्षको जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ खेतमा आक्रमण गरेको थियो चितुवाले र उहाँ घाइते हुनुभयो र त्यसको लागि चाहिँ यहाँको स्थानीयवासीहरूले सुरक्षाको माग गर्दै आन्दोलन गर्नुभएको थियो। त्यसपछि सुरक्षाकर्मीले चाहिँ बल प्रयोग गरेर गोली चलाएको भन्ने कुरा चाहिँ यहाँको स्थानीयवासीहरूले बताइराख्नु भएको छ, जसमा चाहिँ नवीना चौधरी 18 वर्षको एकजना युवती जो 12 कक्षाको एक्जाम दिएर घरतिर फर्कदै हुनुहुन्थ्यो, जो आन्दोलनमा पनि सरिक हुनुहुन्थेन, उहाँमाथि गोली चलाइयो र उहाँको मृत्यु भएको छ। त्यसै गरी राकेश चौधरी घाइतै हुनुहुन्छ, उहाँको काखीमा गोली लागेको छ र अहिले अस्पतालमा हुनुहुन्छ। अनि आज हामी पछाडि देखिरहेका छौँ यो दृश्य, जहाँनिर चाहिँ बाइक र साइकलहरू जलाइएको छ, प्रहरी भिड छ यहाँनिर, त्यो पनि तोडफोड भएको छ र आज पनि आन्दोलनको कार्यक्रमहरू यहाँ चलिरहेको छ। स्थानीयहरूको यहाँ ठुलो आक्रोश हामी देख्न सक्छौँ र यो एउटा यस्तो मुद्दा हो जसलाई सरकारले एकदमै ध्यान दिएर समाधान गर्न चाहिँ जरुरी छ। हामी यहाँको केही स्थानीयवासीहरूसँग प्लस सम्बन्धित निकायसँग, प्रहरीसँग र वडाध्यक्षसँग पनि हामी कुरा गर्ने प्रयत्न गर्नेछौँ, हामी अगाडि बढ्नेछौँ। धन्यवाद दर्शक मित्र। यो त्यही घटनास्थल हो जहाँ हिजो युवतीलाई गोली हानिएको थियो र यो के हो, यो पुलिस प्रशासन, पुलिस प्रशासन, दोषीलाई कारवाही, दोषीलाई कारवाही, दोषीलाई कारवाही, पुलिस प्रशासन, पुलिस प्रशासन, पुलिस प्रशासन, दोषीलाई कारवाही, दोषीलाई कारवाही, दोषीलाई कारवाही, पुलिस प्रशासन, पुलिस प्रशासन, पुलिस प्रशासन, पुलिस प्रशासन, पुलिस प्रशासन। हेलो, र यो चाहिँ गोली लागेको युवती जसको मृत्यु भएको थियो, यो घटनास्थल त्यही हो जहाँनिर चाहिँ बडी घिसारिएको छ भन्दाखेरि हस्पिटललाई लिएर मृत्यु भएको भनेर भनेको छ। ऊ उहाँसम्म घिसारेर लगेर उहाँबाट उठाएर लास उठाएर उताबाट गोली चल्दाखेरि त्यो दाइले उठ्यासम्म लग्यो, त्यो दाइले फेरि यहाँबाट छोरेर त्यो दाइ पनि भाग्यो। लासलाई हेर्ने भने आएको उसको दाइलाई पनि गोली हान्यो, गोली हानेर गोली छोड्दाखेरि त्यो दाइ पनि छोडेर भाग्यो, यहाँबाट दाइलाई गोली हान्दाखेरि ऊ बल्ल भाग्यो। त्यो कस्तो थियो, जस्तै आन्दोलन त्यतिखेर यहाँ भइराखेको थियो, त्यो त्यो बहिनी कता यताबाट आउँदै थियो अनि उसको साथमा अरू को को थिए? मतलब त्यतिखेर मान्छेहरू यता थिए, प्रहरी प्रशासन यता, मान्छेहरू यतापट्टि, जनताहरू यतापट्टि थियो, अनि त्यो नानी चाहिँ कता यताबाट आउँदै आउँदै अब यहाँ नजिक नजिक आएर अब हेर्ने क्रममा गोली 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 कहाँ लागेको? कञ्चटमा लागेको। सो दर्शक मित्र, यो त्यो घटनास्थल हो जहाँ हिजो एकजना युवतीलाई गोली चलाइएको थियो र उनको घटनास्थलमा उनको ब्लड अझै पनि यही नै छ। गाउँमा एकजना आन्टीको घटना भयो, 8:30 बजी खेतमा काम गर्ने क्रममा आफ्नो बुढालाई काम गर्ने गरिरहेको बेला पानी दिने क्रममा पछाडिबाट मकै बारीबाट निस्केर हात समातेर तान्दै लग्दाखेरि त्यो घटना भयो। बाघले, त्यो बाघले हो कि चितुवाले? चितुवाले, चितुवाले लग्दाखेरि पछि यसो सबै कराई गरेर चिचाएर गाउँभरिका मान्छे पुगेर
त्यहाँदेखि उहाँलाई उद्धार गरियो, उद्धार गरेर नेपालगञ्ज पुर्यायो। त्यसपछि गाउँका मान्छे अब यस्तरी सधैँ यस्तै घटना भइराख्यो भने त हामी असुरक्षित भइरहेछौँ। यहाँ केही दिन अघि पनि त मान्छे मारेको थियो नि, केही दिन अघि पनि मान्छे मारेको थियो। त्यसको लागि हामी यहाँ असुरक्षित भइरहेछौँ। हामीलाई त न्याय चाहियो, हामीलाई सुरक्षित चिज चाहियो, सुरक्षित बासस्थान चाहियो हामीलाई। जस्तै हामीले अब बाहिर गाउँको छेउमै जङ्गल छ, दिसा पिसाब गरेर राति निस्किँदाखेरि दिउँसै मारेर छ भनेपछि राति त कसरी हामी सुरक्षित हुने? त्यसको लागि अब हामी चाहिँ शान्तिपूर्ण आन्दोलन गर्न जान्छौँ भनेर सबै गाउँका मान्छेहरू एकजुट भेला भएर ओह्रालीमा गएको। ओह्रालीमा गइसकेपछि त्यहाँ सबै शान्तिपूर्वक आन्दोलन भइरहेको थियो। त्यहाँ मेयर उपमेयर ठुलो मान्छे वार्ता गर्ने मान्छे कोही आइदिएन। 9 बजेदेखि तपाईँको 9:30 बजेतिर 10 बजेदेखि आन्दोलन भइरहेछ ओह्रालीमा भनेपछि 5 बजेसम्म कोही मान्छे आइदिएन, वार्ता गर्ने मान्छे आइदिएन। जुन माग सुन्नुपर्ने मान्छे हो, जो मान्छे सुनेर जुन वार्तालाई अलि गराउनु पर्ने हो, त्यो मान्छे आइदिएन। त्यहाँ सुन्ने मान्छे आइदिएन, न्याय जो मान्छेसँग हामी न्याय माग्न गएको थियौँ त्यो सुन्ने प्रशासन आइदिएन। त्यहाँ प्रशासन अरू के को लागि आयो भन्दाखेरि अब रोड खुलाउनुको लागि प्रशासन आयो। वार्ता सुन त्यो मान्छे कुरा सुनवाई गर्ने मान्छे आएन, क्या सुन्ने मान्छे आएन। त्यस्तै गर्दै गर्दाखेरि पछि भिडभाड ठुलो भयो, क्राउड भयो, साँझ हुँदै गयो, कोही पनि आइदिएन। अब प्रहरीले प्रहरी सशस्त्र सबै सुरक्षाकर्मीहरू आएर बाटो खुलाउने कोसिस गरिराख्नुभएको थियो। त्यो खुलाउने क्रममा अब हाम्रो माग नसुन्दासम्म त हामी कसरी फुर्किने? यत्रो घटना भइरहेछ, त्यहाँ गइसकेपछि हाम्रो माग त सुन्ने मान्छे हुनु पऱ्यो। नसुन्दै हामी घर फर्केपछि त के अर्थ भइगयो त्यो आन्दोलन गरेको? त्यो पनि शान्तिपूर्ण आन्दोलन थियो। त्यही गर्ने क्रममा प्रहरी प्रशासनले बाटो खोल्नु पऱ्यो भन्दै अश्लील ग्यास प्रयोग गर्यो। त्यसपछि प्रहरीबाट नै लाठीचार्ज ढुङ्गामुढाको कोसिस भयो। त्यसपछि बल्ल जनता उत्रिया हुन् कि हामी त आफ्नो स्वतन्त्रताको लागि, आफ्नो हकितको लागि लड्न आएको मान्छे त त्यो कुरा त राख्न पाउनु पर्यो त। हामीले स्वतन्त्रपूर्वक हामीले त शान्तिपूर्वक राखिरहेको छौँ त, के ढुङ्गामुढा गरेको छैनौँ, न के कसैलाई मारेछौँ, र कसैको पसललाई तोडफोड पनि गरेको छैनौँ भनेपछि त्यहाँ गयो। त्यसपछि घटनाक्रम भइरहेको थियो, ढुङ्गा प्रहरीले उताबाट लाठीचार्ज गर्ने, त्यसपछि सुरुमा प्रहरी नै गर्यो, त्यसपछि यताबाट जनताले ढुङ्गामुढा गर्न थाले। यतिकैमा प्रहरीले गोली प्रहार गर्यो, गोली लायो मेरो कान्छी बहिनीलाई, नवीना थारू जुन 18 वर्षको मेरो बहिनी हो, त्यो बहिनीलाई लायो र एकजना भाइलाई लाछ, त्यो काखीमा लाछ। भनेपछि हाम्रो भनाइ के हो भन्दाखेरि हामीले जनता भइसकेपछि हामी जनता हो नि त। बहिनीलाई बहिनीलाई कहाँ गोली लागेको? बहिनीलाई यहाँ यो भागमा यहाँदेखि गोलेर यताबाट निस्केको बहिनीको गोली चाहिँ। भनेपछि हामी आफ्नो सुरक्षित को लागि, सुरक्षाको लागि आफ्नो जुन कुरा राख्न गर्छौँ भनेपछि त्यो कुरा राख्न पाउने कि नपाउने भन्ने कुरा हो। राख्ने क्रममा प्रहरीले कसरी कुन आधारमा गोली चलायो त? आदेश कसले दियो? त्यो मान्छेलाई धेरैभन्दा धेरै र कानुनी नियमअनुसारको कारवाही हुनु पर्यो। अनि प्रहरी प्रशासनले तपाईँको घरमा तपाईँको बहिनीको मृत्यु भयो गोली लागेर कञ्चटमा, होइन, अनि त्यसपछि बोलाएको छ प्रहरी प्रशासनले तपाईँहरूलाई आउनु पर्यो भनेर? हामीलाई अहिलेसम्म खबर पनि गरेको छैन कि त्यो बच्चाको लास कहाँ छ भनेर। घटना भएको कहिले हो? हिजो कति बजेको बेलामा? 5:30 बजेको बेला। आज अहिले कति बजेको छ? आज अहिले हजुरको ठ्याक्कै 10 बजिरहेछ, 9:10 बजेर। केही पनि त्यस्तो खबर छैन, केही पनि खबर छैन अहिलेसम्म। हाम्रो बच्चा र हाम्रो बहिनी, हाम्रो बच्चाको लास कहाँ छ र के भइरहेछ, के भएछ, केही पनि अत्तो पत्तो छैन हामीलाई। र हामीलाई घटना भएको स्थलमा जान पनि दिएनन्, कसैले जान दिएन। अब हाम्रो माग यति हो कि हामीले आफ्नो न्यायको लागि लड्दाखेरि यस्तो भइरहेछ भनेपछि त्यो व्यक्तिलाई जो दोषी हो त्यसलाई कारवाही हुनु पर्यो, र हाम्रो बहिनीलाई चाहिँ सहित घोषणा गरेर उचित क्षतिपूर्ति सहित हामीलाई चाहिँ न्याय हुनु पर्यो भन्ने हाम्रो भनाइ हो। हामी यति असुरक्षित छौँ भनेपछि हामी कसरी ऊ गर्ने, सुरक्षा महसुस गर्ने? प्रहरी प्रशासनले नै हामीले गोली चलाएपछि। दर्शक मित्र, अहिले हामी छौँ यो खाताक कोरिडोरमा, जो यो पछाडि तपाईँले देखिराख्नु भएको छ यो जङ्गलको इलाका, सारा मसला नै यही हो। र यो बर्दिया राष्ट्रिय निकुञ्जको हिस्सा हो, र यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज र प्लस इन्डियाको सीतापुर राष्ट्रिय निकुञ्ज जोड्ने एउटा मात्रै कोरिडोर बाटो चाहिँ यो। अनि यहाँनिर यो जो घटनाहरू भएको छ सबैको कारण चाहिँ यही हो। त्यसैले गर्दाखेरि यहाँ जो जति तपाईँले हामीले अप्रिय घटनाहरू सुनेका छौँ यहाँ छ, र यहाँ बारम्बार चाहिँ बाघले आक्रमण गर्ने गरेको, बाघले मान्छे मार्ने गरेको घटना चाहिँ यही जङ्गलमा हुने गर्दछ। यही जङ्गल नै त्यो ठाउँ हो जहाँनिर
दस बाह्र दिन अगाडि मात्रै एकजना महिलालाई बाघले हानेको थियो र हिजो पनि बिहान 9 बजे चाहिँ बाघले आक्रमण गरेको भन्ने कुरा आइरहेको छ, जसको लागि यो आन्दोलन भयो र एकजना युवतीको मृत्यु पनि भयो र एकजना चाहिँ घाइते हुनुहुन्छ। सो यो खाता कोरिडोरलाई व्यवस्थापन गर्नको लागि कहीँ न कहीँ सरकार चुकेको छ, स्थानीय निकाय चुकेको छ, सम्बन्धित निकायहरू चुकेका छन्, जसले गर्दाखेरि यहाँको स्थानीयवासीहरू, यहाँको स्थानीय व्यक्तिहरूले धेरै ठुलो एउटा मूल्य चुकाउनु परिराखेको छ। र त्यो अर्थमा चाहिँ यहाँको सरकारले यो कुरामा ध्यान जाओस्, सरकारले यो कुरामा ध्यान दिन जरुरी छ जस्तो हामीलाई लाग्दछ। धन्यवाद। त्यो बाघलाई नियन्त्रण गर्नुपर्ने र यहाँ अहिले एउटा डिएफओ साहब, सिडिओ साहब, वार्डन साहब आउनुपर्छ, जनतालाई केही भन्नुपर्छ, त्यसपछि हामी बाटो खोलिदिन्छौँ भनेर एउटा हाम्रो माग थियो, यहाँको स्थानीयको माग थियो, तर उहाँहरू आउनु भएन। यहाँका कर्मचारीहरूलाई, सुरक्षाकर्मी साथीहरूलाई मात्रै पठाउनु भयो। त्यो कारणले गर्दाखेरि शान्तिपूर्ण गर्दा गर्दैखेरि पनि एकदम प्रहरीले दमन गरेर गोली हानेर एकजना लेडिज को मृत्यु पनि भएको छ, भनेपछि दुईजना पनि सुकिस्त घाइते हुनुभएको छ। त्यो भएको हुनाले गर्दाखेरि अब यहाँको माग भनेकै अब आजबाट पनि अनिश्चितकाल यहाँबाट बन्द भइराखेको छ। माग नै हाम्रो यो यहाँको स्थानीयको भनेको त्यही, यहाँको बाघ नियन्त्रण गर्नुपर्ने, यहाँको तारजाली गर्नुपर्ने। अब अहिले जुन घटना भयो, यहाँको यो घटना भएको स्कुल विशुद्ध आन्दोलनमा आएको पनि होइन, ऊ स्कुलबाट पढ्दै पढेर घरमा फर्किने क्रममा विद्यार्थीलाई गोली लागेको छ, ऊ उसको मृत्यु भएको छ। त्यो कारणले गर्दाखेरि यो एकदमै प्रहरीको दमन छ, हावे फायरिङ भनेको छ, तर उसले ताकी ताकी तपाईँको कञ्चटमा हानेको छ, छातीमा हानेको छ, एकदमै प्रहरी दमन भएको छ। यो कुनै पनि असह्य हामी यो जनताले सहेको छैन। त्यो भएर अब त्यो हाम्रो मागहरू धेरै छन्, अहिले पनि हामी आशावादी छौँ। हिजो पनि कोही आएनन्, जिम्मेवारी व्यक्तिहरू कोही पनि आउनु भएन। Hello.